सो हेलो गाइज, वेलकम टु माई ब्लग। होइन आज चाहिँ फेरि म यहाँ होइन के अरे पञ्चकन्या एग्रो फार्ममा आएको छु। होइन अस्ति नै पुरै उसहरू सानो थियो, के अरे तरकारीहरू सानो थियो, बिरुवा अहिले चाहिँ यत्रो ठुल्ठुलो भएर धेरै उत्पादन भएको छ है। सबै देखाउँछु, मकैहरू पनि यत्रो भयो, मकैसित बोडी पनि लाउनु भएको छ, मल्टिक्रपिङ। अनि यहाँ चाहिँ काँक्रोको लाइन भयो, यहाँ चाहिँ हाम्रो बोडी, यहाँ चाहिँ अङ्कलले बोडी टिप्दै हुनुहुन्छ। त्यो बोडीलाई किलोको कसरी हो? हाम्रो बोडीलाई बजारमा 80 रुपियाँ छ, हामीले होलसेल लाने 5 किलोसम्म 4 किलोसम्म भएदेखि हामीले 40 रुपियाँमा दिइन्छ, नभए 50 रुपियाँ किलो होम डेलिभरी। बोडी अर्ग्यानिक, यहाँ चाहिँ होम डेलिभरीको नि सुविधा छ है। नजिक भए 2 किलोलाई, टाढा भए 10 किलोलाई। ए डेलिभरी चार्ज लाग्छ कि लाग्दैन? लाग्दैन, भरतपुर भएदेखि 10 किलो भए भरतपुर पनि डेलिभरी हुन्छ 50 रुपियाँ किलो। तर नजिक भएको मान्छेलाई आफैले आएर टिपेर रोजेर लाने सुविधा छ। टाढाकोलाई डेलिभरी चाहियो 10 किलो, भरतपुरलाई गए टाढेमा 5 किलोसम्म डेलिभरी हुन्छ। यहाँ कस्तो उत्पादन भइरहेछ त? के उत्पादन भइरहेछ अहिलेको हालचालको लागि? त हाम्रो उत्पादन भनेको त बोडी मात्र छ यति बेला। काँक्रो थियो, काँक्रो लगभग भ्याइयो। अहिलेको यस्तो सुक्काको तरकारीहरू सबै लगाएको मान्छेहरू डुबिसक्यो, तर पनि हामीले सङ्घर्ष गरेर यत्तिको उत्पादन गरिराख्यौँ नि। यो बोडीको क्वालिटी हेर्नु त हजुरले यहीँ हेर्न सक्नुहुन्छ, हेर्नु हाम्रो बोटमै हेर्न सक्नुहुन्छ, हातमा हेर्न नि परेन यसलाई। औषधिको प्रयोग गरेँ होइन, आएर मजाले मान्छे औषधि चाहिँ भएन भन्न त होइन, तर ऊ जैविक चाहिँ बनाए, आफैले बनाएको जैविक प्रयोग भएको जैविक औषधि, घरेसी औषधि। जस्तै हामीले तितेपाती अनि निम, अब यस्तो तरिकाले सबैले गर्ने भनेर हामीले त्यस्तो तरिकाको अर्ग्यानिक गर्न खोजे हो। रासायनिक चाहिँ विषादी केही छैन, आएर हेरेर ल्याब टेस्ट गर्न पनि च्यालेन्ज गर्न सकिन्छ। जैविक हामीले बनाएको आएर बगाइदा हेर्न मिल्छ सबैले। अङ्कल यहाँको बारेमा नि केही भनिदिनु नि त। भन्ने नै बाबु, भन्ने त के हो र, अहिलेको यसो सुक्खा भएर तरकारी उत्पादन गर्छौँ भनेर गरेको, न नगरपालिकाले हेर्छ न वार्डले हेर्छ, यस्तो अवस्था नै। हामीले सङ्घर्ष गरेर यस्तो तरिकाले तरकारी उत्पादन गरे हाम, अब यहाँ के छ नेपालमा, दलैहरूले इन्डियाको तरकारी ल्याएर यसैलाई 50 रुपियाँ होइन 100 रुपियाँ किलो बेच्लान्, तर हाम्रो तरकारी कसैले किन्दिन्न। हामीले कहाँ मार्केट भनेर खोज्नुपर्छ। अब हाम्रो लोकल उत्पादनलाई प्राथमिकता पनि छैन, अनि हामीले गर्दै गरेको मेहनतको पनि छैन, अनि कसरी युवा स्वरोजगार भनेर कसरी हुन्छ त नि? यो त हुँदै हुने कुरै होइन नि, कमसेकम यसलाई सपोर्ट हुन पऱ्यो। नगरपालिकाबाट छ, न ओडाबाट छ, यस्तो। अब यो उत्पादन गरेर, यो उत्पादन सबैले गरेर देखाउनुहोस् त, किन विदेश जानुपर्छ? हेर्नु, आज मैले 3000 बोडी टिपेर बेच्दैछु, 2 दिनमा 3000 बोडी बेच्दियो भने किन विदेश जानु पऱ्यो? म एउटा यसको कर्मचारी या असिस्ट केही पनि मान्नुहोस्, म कर्मचारी टाइपको मान्छे हो। लगानी त हाम्रो सुभाष घिमिरे र सोमनाथ अङ्कलको हो, तर पनि यसमा मेहनत गरे मेरो पनि पसिना बगिरहेछ भनेर मलाई माया लाग्छ। ल ल यस्तो बोडी, ल हेर्नुहोस् अब यस्तो बोडी छ, यसको मूल्य के भन्छ बजारमा जाँदाखेरि? 40 रुपियाँ भन्छ, इन्डियाको युनियन मान्छेले 60 रुपियाँमा किनेर खाइदिन्छ। यसको महत्त्व के भयो त नि? त्यही भएर नेपालीले नेपालीलाई सम्मान गर्न बिर्सिसके। यो
चीजै आउनुस् हैन यो चीज नराम्रो छ तिमीहरुले गरेको उत्पादन गरेको भन्नियो भने आएर च्यालेन्ज गर्नुस् आएर टिपेर लान मिल्छ हेर्न मिल्छ हजुरले ल्याब टेस्ट गर्नु यसलाई त्यो समस्या छैन तर पनि हामीले कृषकको मेहनतको केही उ भएन के सपोर्ट भएन सबभन्दा ठुलो कुरा त्यही नै हो हेर्नुहोस् दुई मिनट अटिप्न भ्या छैन यहाँ बोडी हेर्नु त कति एकछिनमा कति हुँदैछ मूल्य र भ्यालु भएदेखि हाम्रो बोडी यसरी बाढीमा बस्थ्यो र तर भ्यालु नै छैन यहाँ नेपालमा उस कति छिटो यत्रो बोडी टिप्नु भयो है हामी त कामहरूमा एक्टिभै हो तर पनि यो गर्दा गर्दै आफैले लगाएको माया लागेर गरेको आज चाहिँ उत्पादन हुँदा खुसी लागेको छ अब यत्रो बोडी के हार्ने नि यो मार्केटमा गइहाल्छ नि अहिले सुक्खामा मूल्य त छैन नेपालीको भ्यालु छैन तैपनि हुँदै गर्छ